नमस्कार, रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम युवा संसारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सृजन न्युपाने। कार्यक्रम युवा संसारमा युवाहरूसँग सम्बन्धित आर्थिक, राजनैतिक, सामाजिक, सांस्कृतिक लगायतका विविध पक्षमा आधारित रहेर हामी कुराकानी गर्ने गर्छौँ युवाहरूसँग। आज पनि सधैँको सोमबार जस्तै हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। दुईजना अतिथि हुनुहुन्छ आज हामीसँग स्टुडियोमा, प्रज्वल राज भण्डारी र मनिषा विष्ट। उहाँहरू दुवैजना काठमाडौँ विश्वविद्यालयका विद्यार्थी हुनुहुन्छ। उहाँहरू खास गरी बायोटेकमा अध्ययन गर्नुभएको छ र यो विषय के हो भन्ने विषयमा उहाँहरू जानकारी गराइरहनु भएको छ। आज स्टुडियो मार्फत, रेडियो मिरमिरेको यो तरङ्ग मार्फत उहाँहरूले बायोटेक के हो, नेपालमा किन आवश्यक छ भनेर हामीलाई बुझाउनुहुनेछ। कार्यक्रम यहाँहरूमा दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। पहिला सबैभन्दा सुरुमै कुराकानी गरौँ न। तपाईँहरूले जुन अभियान सुरु गर्नुभएको छ, बायोटेक सोसाइटीको कुरा गर्नुभएको छ होइन, खासमा यो बायोटेक भनेको आफैमा के हो र यसको महत्त्व के हो, र युवा पुस्ता तपाईँहरू जस्तो मानिसहरू किन यसमा लाग्नु भएको छ, प्रज्वलजीबाट सुरु गरौँ न। खासमा बायोटेक्नोलोजी भनेको चाहिँ नेपालीमा भन्दाखेरि जैविक प्रविधि हो होइन, र यसमा चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँको भएको माइक्रो अर्गानिजम भनेको ब्याक्टेरियाहरू होइन, त्यो युज गरेर चाहिँ कसरी ह्युमन काइन्डलाई बेनिफिट हुन्छ भनेर चाहिँ हामीले त्यो विषय अध्ययन गर्ने हो। र हामीले चाहिँ यसमा पनि अब नेपालमा पनि 2003 सालदेखि सुरु भएको बायोटेक किन सुरु भयो भन्दाखेरि नेपालमा पनि चाहिएछ बायोटेकको जनशक्तिहरू। जसरी तपाईँले हेर्नुभयो भने पहिले डक्टर पनि थिएन नेपालमा हुने होइन, इन्जिनियर पनि थिएन, त्यसै गरेर जसरी डक्टर इन्जिनियर नेपालमा पढाइ सुरु भयो त्यसरी नै बायोटेक पनि अब चाहियो भएर चाहिँ यहाँ 2003 सालमा काठमाडौँ युनिभर्सिटी सुरु भएको हो। र हामीले पनि कसो भन्दाखेरि चाहिँ यो बायोटेकको धेरै फिल्डहरू छन्, जस्तै तपाईँले हेर्नुभयो भने एग्रिकल्चरमा भयो, कृषिमा भयो होइन, कसो भन्दाखेरि तपाईँले अब 1 केजी धान तपाईँको जस मानु 1 केजी धान 1 कठामा उब्जिन्छ भने यदि त्यसलाई हामीले 2 केजी 3 केजी 4 केजी गर्नु पऱ्यो भने हामीले चाहिँ बायोटेकको कुराहरू ल्याउनुपर्छ त्यहाँनिर होइन। र त्यसैले बायोटेकको पनि हेर्दाखेरि चाहिँ एग्रिकल्चर पनि त्यहाँदेखि बायोटेक पनि अगाडि बढ्छ, र बायोटेकले पनि एग्रिकल्चर अगाडि साथ दिनुपर्छ, र नेपाल पनि एउटा कृषि प्रधान देश भएको कारणले गर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ बायोटेकलाई साथमा लिएर गभर्मेन्ट अगाडि बढ्यो भने चाहिँ यहाँको कृषिको पनि फर्स्ट आउनेछ। त्योभन्दा बाहेक तपाईँले हेर्नुभयो भने मेडिकल सेक्टर्सहरूमा कस्तो भन्दाखेरि तपाईँको डिजिज डायग्नोस्टिक गर्ने, जस्तै कस्तो भन्दाखेरि हेपाटाइटिस भयो, एचआइभी भयो, अनि तपाईँको अनि त्यसपछि तपाईँको ट्युबरक्युलोसिस भयो, यो सबै ब्लड स्याम्पलहरू के हुन्छ भन्दा नेपालमा रिसर्च ल्याबोरेटोरी नभएको कारणले गर्दा, नेपालमा ठुल्ठुलो कम्पनी नभएको कारणले गर्दाखेरि चाहिँ यो स्याम्पलहरू यहाँको डक्टरहरूले चाहिँ इन्डिया पठाउँछन्। इन्डियामा के हुन्छ भने तपाईँको 2 गुणा मूल्य र 2 गुणा टाइम लाग्ने, र त्यसबाट त्यहाँबाट आएको स्याम्पलको जो रिजल्ट आउँछ त्यो स्याम्पलको रिजल्ट चाहिँ यहाँको चाहिँ हामी पेसेन्टहरूलाई दिन्छौँ। र हालसालै हाम्रो यहाँ नेपालमा पनि विगत 3 वर्ष भयो होला होइन, इन्टरप्रिट नेपाल भनेर बायोटेक कम्पनी खुलेको छ, र उसले त्यो सबै इन्डियामा गर्ने काम चाहिँ नेपालमै हुन्छ यहाँनिर होइन। नेपालमा कति भन्दा हेपाटाइटिस लाग्यो भने त्यसको भाइरल लोड कति छ त, एचआइभी लाग्यो भने त्यसको भाइरल लोड कति छ भने चाहिँ नेपालमै थाहा पाउन सकिन्छ होइन, र कुन स्टेजमा छ त हाम्रो डिजिज, हाम्रो मान्छेलाई लागेको डिजिज यहीँ थाहा पाउन सकिन्छ होइन। तर यहाँ के हो भन्दा जनचेतना नभएको कारणले गर्दा डक्टरमा पनि नेपालमा यस्तो गर्न सकिन्छ भने त्यो एउटा नदेखेको कारणले गर्दाखेरि चाहिँ सबै डक्टरहरूले पनि त्यही स्याम्पल अलि पनि यो इन्डस्ट्री इस्टाब्लिस भए पनि इन्डिया पठाइरहेको छन्। र हाम्रो विचार के छ भन्दाखेरि चाहिँ नेपालमै भएको संस्थाहरूलाई प्रमोसन गर्नु पर्यो होइन, र यहाँको डक्टर पनि अवेर हुनु पर्यो, नेपालमा यस्ता जनशक्ति उत्पादन भइसक्यो जसले नेपालमै काम गर्न सक्छन् भन्ने कुरा तपाईँहरू पुष्टि गर्न चाहन्छौँ। र मनिषाजी तपाईँ के बोल्न खोजे जस्तो लाग्यो यही कुरामा? अब त्यही हो, हामीसँग जनशक्ति पनि छ होइन, हामीसँग अब बिस्तारै मान्छेहरू पनि आउँदैछन्। अब तपाईँले सोध्नुभयो कि हामीले गर्नु खोजा के हो भनेर होइन, मेनली चाहिँ नि एउटा कुनै पनि सब्जेक्टलाई देशमा इन्ट्रोड्युस गरिसकेपछि त्यहाँको किन इन्ट्रोड्युस गरेको भन्ने लजिक हुन्छ होइन, किन गर्यो जान्ने मान्छेहरूले किन गर्यो भने यो चाहिन्थ्यो देशको लागि। एग्रिकल्चर, मेडिसिन र फार्मास्युटिकल तिनवटा फिल्डमा चाहिँ हाम्रो मेन बायोटेक भन्ने बित्तिकै के त भन्दा यहाँ हामी जान्छौँ होइन। अनि नेपाल नेचुरल रिसोर्सेसमा यति धनी छ, यहाँ केही पनि हामीलाई थाहै छैन क्या, नेपालमा मात्र पाइने यति धेरै प्लान्ट्सहरू छ, यसमा हामीले प्याटेन्ट मात्र लगाउन सक्यो भने पनि देश एकदम धनी हुन्छ। यदि कुनै रोग अब जस्तै दाइले रोगको कुरा गर्नुभयो होइन, एउटा रोग ल नेपालमा मात्रै पाइन्छ भनेर त्यसमा टेस्टिङ गरेर पनि ल यो नेपालकै मात्र हो भने पनि नेपालको इन्कम बढाउन सकिन्छ क्या। बेसिकली देशकै जुनै पनि देशमा डेभलपमेन्ट हुनलाई त्यसको आफ्नै रिसोर्सेस युज हुनुपर्छ, त्यसको लागि चाहिँ नि बायोटेक्नोलोजी एकदम इम्पोर्टेन्ट छ अहिलेलाई। हामीले कहिलेकाहीँ सुन्ने गर्छौँ यो प्याटर्न राइटको दर्ता गर्ने क्रममा कहिलेकाहीँ कुनै विदेशी आएर सिस्नु चाहिँ नेपालमा पत्ता लागे पनि हाम्रो देशको भनिदियो भनेदेखि भरे हामीले पनि यो सिस्नुलाई विदेशी नाम भन्नु पर्ला भन्ने डर हुनसक्छ भन्ने गरिन्छ। त्यो नै हो क्या, त्यति यदि हामीले त्यो कुरा पहिले यो हाम्रो हो भनिदिएको भए सिस्नु त एकदम लाभदायक छ, त्यो हामीलाई थाहा छ, हामीले मेडिसिन पनि युज गर्छौँ कि नेपालको जुजुदो छ होइन, जुजुदो भनेको यीको इन्डिजिनियस हो नि त, यहीँ बनाइएको हो नि त भक्तपुरमा होइन। तर के गर्यो भन्दा जापानिजहरूले यहाँनिर रिसर्च गर्न आए र त्यो स्याम्पल लिएर गएपछि के भने त्यहाँ यस्तो यस्तो स्ट्रेन भेटिन्छ, यो स्ट्रेन यो ब्याक्टेरिया भेटिन्छ, यो ब्याक्टेरिया चाहिँ यो राम्रो राम्रो काम गर्दो रहेछ भनेर त्यहाँ थाहा पाइयो।
तर के भन्दाखेरि थाहा पाए ठिक छ, रिसर्च गर्नु ठिक छ होइन, तर कम्तीमा तिनीहरू जर्नल निकाल्दा पेपर निकाल्दाखेरि कम्तीमा नेपालमा भएको मान्छेहरूको जुन चाहिँ आबद्ध भएको जुन रिसर्चमा टोली थियो तिनीहरूको नाम पनि राखिदिनु पर्ने थियो, जसले गर्दाखेरि नेपालले पनि यसो गरिरहेछ, नेपाल सपोर्ट गरिरहेछ भने थाहा हुन्थ्यो, तर त्यो नाम सबै हटाइयो। भनेपछि यस्तो इक्जाम्पल धेरै आउनु सक्छ होइन, त्यसैले गर्दाखेरि हामीले विदेशी त ल्याउनुपर्छ नेपालमा के गर्नको लागि ल्याउनुपर्छ, तर चाहिँ हामी साथसाथै हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो कतै कुरा चोरी त भइरहेछ होइन, सबै कुरा निकासी त भइरहेछ भने त्यो कुरा हामीले ध्यान दिनुपर्छ भन्ने हामीलाई जस्तो लाग्छ। र हाम्रो यो बायोटेक सोसाइटी नेपालले पनि अब यस्तो यस्तो कुरामा अब ध्यान दिनुपर्छ र युवाहरूलाई सङ्गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ अलिकति भित्र महसुस भएको छ। बायोटेक सोसाइटी नेपालको मेन अब्जेक्टिभ भनेको चाहिँ जति पनि अब बायोटेक सोसाइटी भयो होइन, यसमा लागेको मान्छेहरू पनि कतिजना क्लियर हुनुहुन्न क्या, किन यसो यो गरिन्छ, हामी अब लाग्न त लागिहाल्यौँ एकचोटि आइहाल्यौँ होइन, आएपछि अब के गर्ने भन्ने हुन्छ। जस्तै हामीले भन्यो कि न गभर्मेन्टले न शैक्षिक संस्थाले हामीलाई कसैले पनि रेकमेन्ड नै गर्दैन होइन, त्यसको लागि चाहिँ नि बायोटेक सोसाइटी नेपालले इन्टरभ्यूहरू लिएर हुन्छ कि उनीहरूको लागि अब रिसर्च गर्नु पऱ्यो, रिसर्चको आर्टिकलहरू प्रोभाइड गरेर हुन्छ कि विद्यार्थीहरूलाई चाहिँ नि सकेसम्म बायोटेकको बारेमा अवेर गराएर आफू कहाँ छु भनेर थाहा पाउन चाहिँ मद्दत गर्छ। हजुर, हामीले अलिकति प्रसङ्ग निकाल्यौँ, हामीसँग भएको रिसोर्स जसरी युवाहरू अथवा जो मान्छे ड्रेन भएका मान्छेहरू छ त्यो ड्रेन भएको कुरा त सँगसँगै छँदै थियो, तर हामी कहीँ बगेर गएको पानीले पनि अर्को मुलुकका मान्छेहरूले चाहिँ त्यसलाई उपयोग गर्छन्, हामी त्यो बगेको हेर्छौँ, बरु नेपालीहरू पुल नभएर बगेर मर्ला त्यो थाहा हुन्न, त्यसको पीडा आफ्नै खालको छ, तर हामीसँग भएको कुराहरूलाई पनि अरूले प्याटर्न राइट दर्ता गर्ने अरू हाम्रै हो भन्ने दावी गर्न थालिसक्दा पनि हामी यसमा सतर्क रहेनछौँ र तपाईँहरू यो अभियानमा लाग्नु भएको छ, के गर्न सकिन्छ यो अभियानले? प्रज्वलजी के भन्नुहुन्छ? कस्तो भन्दाखेरि हामी अब जस्तै यहाँनिर हामी उद्योग मन्त्रालय छ होइन, उद्योग मन्त्रालयबाट हामी प्याटर्न लिन सकिन्छ होइन, प्याटर्न लिन सकिन्छ हामीले गरेको रिसर्चमा होइन। त्यसरी हामीले के विचार भन्दाखेरि नेपालमै यस्तो एउटा रिसर्च इन्स्टिट्युट खोलौँ होइन, खोलेर चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यहीँ भएको इन्डिजिनस प्लान्ट्सहरू इन्डिजिनस ब्याक्टेरियाहरूबाट चाहिँ हामी कम्पाउन्ड आइसोलेट गरौँ, जुन चाहिँ कस्तो भन्दाखेरि कुनै चाहिँ एन्टी क्यान्सर हुनसक्छ, कुनै एन्टी डायबिटिज हुनसक्छ, कुनै एन्टी कार्डियोभास्कुलर डिजिजमा युज हुनसक्छ, त्यो कम्पाउन्ड आइडेन्टिफाई गरेर हामी के गर्नु भन्दाखेरि त्यो कम्पाउन्ड प्याटर्न लिउँ। र यहाँ के छ, प्याटर्न चाहिँ सिङ्गल व्यक्तिले लिन पाइँदैन, एउटा एनजिओ चाहिन्छ, एउटा कम्पनी चाहिन्छ, एउटा संस्था चाहिन्छ, त्यो संस्था हामी डेभलप गरौँ, युवाहरू सङ्गठन गरेर संस्था बनाऊँ, अथवा यहाँभन्दा अगाडि भएको स्टेक होल्डरले चाहिँ हेल्प गरोस् होइन, त्यो संस्था बनाएर चाहिँ हामी चाहिँ सर्टिन कुरा प्याटर्न लिएर चाहिँ अब त्यो काम चाहिँ नेपालमै गर्न सकिन्छ भने चाहिँ अगाडि बढ्न सकौँ, जसले गर्दाखेरि चाहिँ त्यो स्रोतहरूमा अरूले चाहिँ हाबी भएर चाहिँ यहाँ चाहिँ नेपालमा आएर चाहिँ लिएर पनि जान सक्दैन, त्यो प्याटर्न पनि लिन सक्दैन। त्यसले गर्दा हामी त्यो कुरा पनि एकचोटि ध्यान दिउँ, किन भन्दाखेरि नेपालमा तपाईँले रिसोर्सेसको हेर्नुभयो भने 70 मिटरदेखि 8848 मिटरसम्मको त्यतिसम्मको रेन्ज छ, र त्यतिसम्मको रेन्ज भनेको विश्वमा कहीँ पनि रेन्ज पाइँदैन क्या, भने त्यति रेन्जमा बायोडाइभर्सिटी हाई छ क्या, र त्यो हाई भएको बायोडाइभर्सिटी हामीले रोक्नुपर्छ र हामीले जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा विचार हो। र हामी चाहिँ यस्तै यस्तो युवाहरू चाहिँ मिलेर चाहिँ एउटा सङ्गठन खोलौँ अथवा एनजिओ खोलौँ अथवा कम्पनी खोलौँ अथवा इन्स्टिट्युट खोलौँ, जसले गर्दा यसमा रिसर्च गर्न सकौँ, जडीबुडीहरूमा रिसर्च गर्न सकौँ, र त्यो जडीबुडी रिसर्च गरिसकेपछि हामीले सर्टेन प्याटर्न स्याटर्न लिएर चाहिँ हामीले चाहिँ एउटा इन्डस्ट्री डेभलप सेटअप गर्न सकोस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा विचार छ। हजुर, तपाईँहरूले यसरी भनिरहेको कुराहरू चाहिँ तपाईँहरू जब मान्छेहरूलाई कुरा बुझाउन जानुहुन्छ नि, पब्लिकली जानुहुन्छ, त्यो कुराहरूलाई चाहिँ कसरी लिन्छन् मान्छेहरूले, बुझे जस्तो लाग्छ कि लाग्दैन, वा बुझेर बुझ पचाउँछन् भन्ने छ? बुझेर बुझ पचाउने भन्दा पनि उनीहरूले बुझ्दै बुझ्दैन, किनभने जतिले पढिरहेछन् जो यो फिल्डमा काम गरिरहेछन् उनीहरूले पनि बुझ्दै बुझाएको छैन क्या के हुन्छ भनेर। नि बायोटेक, अब मैले नि बायोटेक पढेँ होइन, बायोटेक पढ्यो के गर्छस् त तैँले, कहाँ गर्छस् काम भन्दा मैले म ल्याबमा काम गर्छु, मेरो काम ल्याबमा हुन्छ भनेर बुझाउनु पर्ने हुन्छ क्या। मैले उसलाई गएर म डिएनए टेस्टिङमा पनि गर्न सक्छु, तिम्रो प्लान्ट छ भने ल्याऊ, मैले यसमा भएको कम्पाउन्डहरू छुट्याउन सक्छु, त्यस्तो भनेर कसैले पनि बुझ्दैन। के गर्छ भन्दा ल्याब टेक्निसियन हो त भनेर त्यस्तो क्वेसन्सहरू आउन सक्छ क्या। त्यसरी बुझाउनु पर्ने छ अहिलेलाई होइन, अब जसरी जुन रेसियोमा हामी अगाडि गइरहेछौँ, मलाई त अहिले यो साल चाहिँ नि हाम्रो एकदम राम्रो धेरै इम्प्रुभमेन्टहरू भएको छ, मास जहाँ जहाँ हामीले मान्छेहरू बोलाछौँ, मन्त्रीहरू, डिरेक्टर्सहरू, हाम्रो स्टेक होल्डर्सहरू सबैजना आउनु भएको छ होइन, एकदमै प्रोडक्टिभ भएको छ। अहिले चाहिँ नि सबैजनाले बुझ्न थाल्नु भएको छ बायोटेक भनेर के हो भनेर, अनि अहिले चाहिँ नि अलिकता इन्करेजमेन्ट पनि पाइन्छ।